नमस्कार अनि जोजलपा नेपाल भाषा एकेडेमी का निमित्त अनक मीडिया को प्रस्तुति र कीर्तिपुर नगरपालिका द्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म हरिबहादुर थापा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित आदिनाथ माध्यमिक विद्यालय को म गणित शिक्षक। आज म कक्षा 10 को अनिवार्य गणित विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाई बहिनीहरू, आज हामी हाम्रो पाठ्यपुस्तक को 18 एकाईमा रहेको सम्भाव्यता अर्थात प्रोबेबिलिटी को बारे में पढ्ने छौं र यस पाठ को प्रारम्भ हामी आधारभूत कुराहरूबाट गर्ने छौं। भाई बहिनीहरू, हाम्रो जीवन में हामीले गर्ने विभिन्न क्रियाकलापहरूबाट उत्पन्न हुने परिणामहरू दुई प्रकारका हुन्छन्। पहिलो प्रकार भनेको परिणाम के आउँछ भन्ने कुरा निश्चित भएको। दोस्रो प्रकार भनेको परिणाम निश्चित नभएको। जस्तै तातो पानीमा हात राख्यो भने हात पोल्ने कुरा निश्चित छ, 6 र 2 जोड्यो भने 8 हुन्छ भन्ने कुरा निश्चित छ, विद्युत प्रवाह भइरहेको नाङ्गो तारमा छोयो भने करेन्ट लाग्छ भन्ने कुरा निश्चित छ इत्यादि। तर आकाशमा कालो बादल लागेको छ भने निश्चित रूपले पानी पर्छ भनेर ठोकुवा गर्न सकिँदैन। त्यस्तो अवस्थामा विभिन्न सम्भावनाहरू रहन सक्छ। जस्तै पानी पर्न सक्छ, वा पानी नपरिकन बादल हट्न सक्छ, वा हावाहुरी चल्न पनि सक्छ, अथवा एकछिनपछि बादल हटेर घाम लाग्न पनि सक्छ यदि दिउँसोको अवस्थामा बादल लागेको हो भने। कुनै विद्यार्थीले परीक्षा दियो भने पास नै हुन्छ भन्न सकिँदैन, ऊ पास हुन पनि सक्छ वा फेल हुन पनि सक्छ। त्यस्तै एउटा डाइसको गोटी उफार्यो भने त्यो भुइँमा खस्दा के पल्टिन्छ भन्न सकिन्न, एक्का दुक्की त्रिकी चौका पन्जा वा छक्का मध्ये कुनै पनि आउन सक्छ, तर यो नै आउँछ भनेर निश्चित गर्न चाहिँ सकिँदैन। यसरी कुनै क्रियाकलाप अथवा प्रयोग गरिसकेपछि परिणाम निश्चित छ भने त्यो अवस्थामा सम्भाव्यताको महत्व रहँदैन। तर कुनै प्रयोग अथवा क्रियाकलाप गरिसकेपछि आउने रिजल्ट अथवा परिणाम सीमित छ तर निश्चित छैन, सम्भावित परिणामहरू धेरै छन् भने त्यो अवस्थामा सम्भाव्यताको महत्व रहन्छ। त्यसैले सम्भाव्यताले कुनै प्रयोग अथवा क्रियाकलाप गरिसकेपछि उत्पन्न हुन सक्ने घटनाको सम्भावना बारे पूर्वानुमान गर्दछ। भाइ बहिनीहरू, पूर्वानुमान भन्ने कुरा घटना नघट्दै गर्ने हो र यो नै सम्भाव्यता हो। घटना घटिसकेपछि त पूर्वानुमान अथवा सम्भाव्यताको कुनै अर्थ र महत्व पनि रहँदैन। यसलाई सामान्य हिसाबले भन्दा अनुमान, पूर्वानुमान, सम्भावना, सम्भाव्यता, गेस, प्रेडिक्सन, चान्स जस्ता शब्दहरू प्रयोग गरेर पनि भन्न सकिन्छ। भाइ बहिनीहरू, घटनाको पूर्वानुमान अथवा सम्भाव्यताको हाम्रो दैनिक जीवनमा ठूलो महत्व छ। जस्तै कुनै ठाउँमा अविरल वर्षा भइरहेको छ, मानौ त्यसो हो भने त्यहाँ बाढी पहिरो वा नदीको सतह बढेर बस्तीमा प्रवेश गर्ने सम्भाव्यता छ कि छैन भन्ने कुरा पहिले नै विचार गर्न सकियो भने त्यस ठाउँमा हुने धनजनको क्षति रोक्न अथवा कम गर्न सकिन्छ। त्यस्तै अहिलेको
कोरोना महामारीको सन्दर्भमा कुरा गर्दा पनि सरकारले ठाउँ ठाउँको कोरोनाको स्थिति अनुमान गरेर बेला बेलामा लकडाउन सटडाउन गरिरहेको छ। यसो गर्नुको उद्देश्य पनि कोरोनाको फैलने सम्भावनालाई कम गर्नु हो। यस्ता थुप्रै व्यावहारिक फाइदाहरू छन् सम्भाव्यता अध्ययनको। अब हामी सम्भाव्यता अध्ययन गर्ने र गणना गर्ने तरिका अथवा अप्रोचहरू के छन् भन्ने बारेमा चर्चा गरौँ है। यसलाई मुख्यत तीन तरिकाले गणना गर्न सकिन्छ। पहिलो, शास्त्रीय अथवा गणितीय विधि, क्लासिकल अर म्याथमेटिकल मेथड। यस विधि अनुसार सम्भाव्यता इक्वल टू अनुकूल परिणाम संख्या अपन सम्भाव्य परिणाम संख्या हुन्छ। यसको अर्थ सम्भाव्यता भनेको अनुकूल परिणाम संख्या र सम्भाव्य परिणाम संख्याको अनुपात हो भन्ने बुझिन्छ। त्यसै गरी प्रयोगाश्रित अर्थात तथ्याङ्क शास्त्रीय विधि, इम्पिरिकल और स्टैटिस्टिकल मेथड। यस विधि अनुसार सम्भाव्यता बराबर अनुकूल परिणाम संख्या अपन कुल प्रयोगको संख्या हुन्छ। अर्थात सम्भाव्यता भनेको अनुकूल परिणाम संख्या र कुल प्रयोगको संख्याको अनुपात हो भन्ने बुझिन्छ। त्यसै गरी तेस्रो विधि भनेको मनोगत विधि हो अर्थात सब्जेक्टिभ अप्रोच हो। यस विधि अनुसार व्यक्तिले आफ्नो मनमा लागे अनुसारको सम्भाव्यता व्यक्त गर्दछ। यसको लागि कुनै सूत्र प्रयोग अथवा हिसाब गर्नु पर्दैन। त्यसैले एउटै घटनामा पनि फरक फरक व्यक्तिले फरक फरक सम्भाव्यता व्यक्त गर्न सक्दछन्। जस्तै मानव बादल लागिरहेको छ आकाशमा भने कसैले त्यो बादलबाट पानी पर्ने सम्भाव्यता 60% अनुमान गर्न सक्छ भने अर्को कुनै व्यक्तिले त्यो बादलबाट पानी पर्ने सम्भावना 80% वा अर्को तेस्रो व्यक्तिले त्यही बादलबाट पानी पर्ने निम्न सम्भावना देख्छ र उसले त्यसलाई 30% झारेर अनुमान गर्न पनि सक्दछ। त्यसैले यो व्यक्ति पछि फरक हुने भएको हुनाले यसमा एकरूपता हुँदैन, जसको फलस्वरूप यो विश्वसनीय विधि बन्न सक्दैन। त्यसैले यो विधिलाई गणितीय प्रयोगमा ल्याइँदैन। यसरी मुख्यत यी तीनवटा विधिहरू मध्ये पहिलो दुईवटा विधिहरू गणितीय हिसाबले बढी प्रयोगमा आउँछन्। अब लागौं सम्भाव्यताको मान कसरी व्यक्त गर्ने भन्ने बारेमा। भाइ बहिनीहरू, सम्भाव्यताको मान प्रतिशतमा, भिन्नमा वा दशमलवमा व्यक्त गर्न सकिन्छ। पाठ्य पुस्तकका हिसाबहरू गर्दा भिन्नमा अथवा दशमलवमा व्यक्त गर्न सकिन्छ भने व्यावहारिक हिसाबले कुरा गर्दा यसलाई प्रतिशतमा व्यक्त गर्ने चलन बढी छ। यसपछि सम्भाव्यता स्केलको चर्चा गरौं। सम्भाव्यता स्केल भन्नाले सम्भाव्यताको मान न्यूनतम कतिदेखि अधिकतम कतिसम्म हुन्छ भन्ने कुराको मापन हो। असम्भव घटना छ भने त्यस्तो घटनाको सम्भाव्यता 0 अर्थात 0% हुन्छ। त्यसै गरी कुनै घटना निश्चित छ भने त्यस्तो घटनाको सम्भाव्यता 1 अर्थात 100% हुन्छ। अरू घटनाहरूको सम्भाव्यता 0%देखि 100%को बीचमा हुन्छ। जस्तै प्रोबेबिलिटी अफ सन्डे आफ्टर सन्डे इज 0 भन्न सकिन्छ, किनकि सन्डे पछि सन्डे नै आउने सम्भावना छँदै छैन। त्यसै गरी प्रोबेबिलिटी अफ मन्डे आफ्टर सन्डे इज 100% भन्न सकिन्छ,
किनकि सन्डे पछि त मन्डे नै हो आउने। सप्ताहको हिसाब गर्नुभन्दा पहिला यसमा प्रयोग हुने केही विशेष शब्दावलीहरूसँग परिचित हुनु पनि त्यत्तिकै आवश्यक छ। त्यसैले त्यस्ता केही शब्दावलीहरू बारे चर्चा गरौं। पहिलो शब्दावली हो परीक्षण अथवा प्रयोग, जसलाई एक्सपेरिमेन्ट पनि भनिन्छ। डुइङ सम एक्टिभिटी टु गेट अ लिस्ट अफ पोसिबल आउटकम्स, अर्थात् त्यस्तो क्रियाकलाप हो जसको फलस्वरूप सम्भावित परिणामहरूको एउटा सूची तयार गर्न सकिन्छ भने त्यही क्रियाकलापलाई हामी परीक्षण अथवा प्रयोग भन्दछौँ। जस्तै एउटा सिक्का उफार्दा कि त हेड आउँछ कि त टेल आउँछ। त्यहाँ हेड र टेल सम्भावित परिणामहरू हुन् भने सिक्का उफार्ने काम चाहिँ एउटा प्रयोग हो। दोस्रो, यादृच्छिक प्रयोग, जसलाई इङ्ग्लिसमा ऱ्यान्डम एक्सपेरिमेन्ट भन्दछौँ। सम्भावित परिणामहरूमध्ये प्रत्येक परिणामको सम्भाव्यता बराबर छ, इक्वल हुन्छ भने त्यस्तो प्रयोग यादृच्छिक प्रयोग हुन्छ। जस्तै अघि चर्चा गरिएको क्वाइन टस गर्ने एक्सपेरिमेन्टमा हेड र टेल दुवैको सम्भाव्यता बराबर हुन्छ। त्यसैले क्वाइन टस एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट हो। तेस्रो, नमुना क्षेत्र, स्याम्पल स्पेस, यो भनेको सम्भावित परिणामहरूको समूह हो। जस्तै अघिकै क्वाइन टस गर्ने एक्सपेरिमेन्टमा हेड र टेलको समूह नमुना क्षेत्र, नमुना बिन्दु स्याम्पल पोइन्ट, सम्भावित प्रत्येक परिणाम एउटा नमुना बिन्दु हो। जस्तै हेड मात्रै एउटा नमुना बिन्दु हो भने टेल मात्र पनि अर्को नमुना बिन्दु हो। त्यस्तै घटना अथवा इभेन्ट भनिन्छ, यो नमुना क्षेत्रको उपसमूह हो। जस्तै एच र टी एउटा नमुना क्षेत्र हो भने यसबाट बन्ने उपसमूहहरू, खाली उपसमूह, एच भएको उपसमूह, टी भएको उपसमूह र एच र टी दुवै भएको उपसमूहहरू घटना हुन्। अनुकूल परिणाम अर्थात् फेभरेबल इभेन्ट्स या फेभरेबल आउटकम्स, कुनै घटनाको अनुकूलमा रहेका अर्थात् घटनाको पक्षमा रहेका या भनौँ घटनासँग सम्बन्धित रहेका अथवा भनौँ घटनालाई फेभर गर्ने परिणामहरू अनुकूल परिणामहरू। जस्तै एउटा डाई सुफार्दा एक्का, दुक्की, तिर्की, चौका, पन्जा वा छक्का मध्ये कुनै आउन सक्छ। त्यसैले गर्दा एक्का, दुक्की, तिर्की, चौका, पन्जा र छक्का चाहिँ यसको नमुना क्षेत्र हो। अब यो नमुना क्षेत्रबाट जोर अङ्क आउने एउटा घटना बनायो भने यसको पक्षमा रहेका अङ्कहरू अथवा जोर अङ्कको फेभरमा रहेका अङ्कहरू 2, 4 र 6 हुन्। त्यसैले 2, 4 र 6 यो घटनाका अनुकूल परिणामहरू हुन् भन्न सकिन्छ। त्यस्तै सम्भावित परिणाम पोसिबल आउटकम्स, एउटा एक्सपेरिमेन्ट गरिसकेपछि आउन सक्ने सम्भावित सबै परिणामहरूको सूची हो। जस्तै एच र टी क्वाइन टस गर्दाको अवस्थामा पोसिबल आउटकम्स हो भने 1, 2, 3, 4, 5, 6 चाहिँ डाइस थ्रो गर्दाको अवस्थामा बन्ने पोसिबल आउटकम्सको लिस्ट हो।
सम्भावित परिणामहरू। अनि अर्को पारस्परिक निषेधक घटनाहरू, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स। कुनै प्रयोगमा एउटा घटनाको सम्भाव्यताले अर्को घटनालाई निषेध गर्दछ अर्थात् रोक्दछ भने त्यस्ता घटनालाई पारस्परिक निषेधक घटनाहरू भनिन्छ। अर्थात् सँगै आउन अथवा घट्न नसक्ने घटनाहरू पारस्परिक निषेधक घटनाहरू हुन् भन्न सकिन्छ। जस्तै क्वाइन टस गर्दा कि त हेड आउँछ कि त टेल आउँछ, तर दुवै सँगै आउने सम्भावना हुँदैन। त्यसैले एच र टी पारस्परिक निषेधक घटनाहरू हुन्। यी त भए केही टेक्निकल टर्म्सको कुरा। अब हामी चर्चा गरौं सम्भाव्यतामा प्रयोग हुने केही महत्वपूर्ण परीक्षणहरू र त्यसको नमूना क्षेत्रको बारेमा, जुन हाम्रो पाठ्य पुस्तकको हिसाबहरू गर्ने दृष्टिकोणले महत्वपूर्ण पनि छन्। यस अन्तर्गत क्वाइन टस गर्ने क्रियाकलापमा यसको नमूना क्षेत्र एच र टी हुन्छ। त्यस्तै डाइस थ्रो गर्ने एक्सपेरिमेन्टमा एक्का, दुक्की, तिर्की, चौका, पन्जा र छक्का यसको नमूना क्षेत्रका सदस्यहरू हुन्। त्यसै गरी तासको पत्ती थुत्ने क्रियाकलाप अथवा भनौँ तास खेल्ने क्रियाकलापमा भाइ बहिनीहरू तासको जम्मा पत्ती 52 हुन्छ। यसमध्ये कालो पत्ती आधा अर्थात 26 र रातो पत्ती आधा अर्थात 26 हुन्छ, बराबरी हुन्छन्। यसको अर्थ कालो पत्ती पनि दुई प्रकारको हुन्छ, हुकुम स्पेड र चिडी क्लब। यिनीहरू बराबरी संख्यामा हुन्छन् अर्थात 13-13 हुन्छन्। त्यसै गरी रातो पत्ती पनि दुई प्रकारको हुन्छ, पान अर्थात हर्ट र डायमन्ड अर्थात इट। यी तासहरू पनि 13-13 संख्यामा हुन्छन्। अब यी 13 पत्तीहरू मध्ये एक्का, दुक्की, तिर्की, चौका, पन्जा, छक्का, सत्ता, अट्ठा, नहल, दहल, गुलाम, मिसी र बासा गरिकन प्रत्येक समूहमा 13 हुन्छन्। हुकुममा 13, एक्कादेखि बासासम्म, चिडीको पनि एक्कादेखि बासासम्म गरी 13, पानको पनि एक्कादेखि बासासम्म गरिकन 13 र इँटाको पनि एक्कादेखि बासासम्म गरी 13 हुन्छन्। त्यस्तै हाम्रो हिसाबहरू गर्ने सिलसिलामा अनुहार भएको तास अर्थात् फेस कार्डको बारेमा हिसाब गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा कुरा गर्दा फेस कार्ड भन्नाले अनुहार भएको तास अर्थात् फोटोमा मान्छेको अनुहार भएको तासलाई हामी फेस कार्ड भन्दछौँ, जुन गुलाम 4, मिसी 4 र बासा 4 गरिकन जम्मा 12 हुन्छन्। अन्त्यमा अब हामी सम्भाव्यताको सूत्रहरूको बारेमा कुरा गरौं। सम्भाव्यताको पहिलो सूत्र प्रोबेबिलिटी अफ एन इभेन्ट इज इक्वल टु नम्बर अफ फेभरेबल आउटकम्स अपन नम्बर अफ पोसिबल आउटकम्स, जुन अघि हामीले म्याथमेटिकल प्रोबेबिलिटी अन्तर्गत कुरा गरेका थियौँ। अर्थात् अनुकूल परिणाम संख्याका अपनमा सम्भावित परिणाम संख्या। त्यस्तै यही प्रोबेबिलिटीलाई यदि हामी स्ट्याटिस्टिकल फर्ममा कुरा गर्ने हो भने प्रोबेबिलिटी अफ एन इभेन्ट ई इक्वल टु
नंबर अफ फेवरेबल आउटकम्स इक्वल टू टोटल नंबर अफ एक्सपेरिमेंट्स डन, अर्थात अनुकूल परिणाम संख्या का अपन में कुल प्रयोग संख्या हुन्छ। तेस्रो सूत्रमा कुनै इभेंट ई अकर गर्ने र अकर नगर्ने भनेको अर्थ कुनै घटना ई आउने घटने र नआउने अर्थात नघटने सम्भाव्यताको बीचमा एउटा सम्बन्ध हुन्छ जुन P of E plus P of E bar is equal to 1 हो। चौथो सूत्रमा सम्भाव्यताको जोड सिद्धान्त अन्तर्गत अर्थात probability of A or B जसलाई probability of A union B गरिकन पनि लेखिन्छ र P of A or B अर्थात P of A union B equal to P of A plus P of B minus P of A intersection B हुन्छ। यो सूत्र A र B भन्ने दुईवटा घटनाहरूको बीचमा common outcomes छ भने प्रयोग हुन्छ। त्यस्तै P of A or B अथवा P of A union B को लागि P of A plus P of B सूत्र पनि प्रयोग गर्न सकिन्छ। यो सूत्र दुईवटा घटनाको बीचमा कमन आउटकम्स नहुँदा प्रयोग हुन्छ। त्यसै गरी छैठौं सूत्र जुन गुणन सिद्धान्तमा आधारित छ P of A and B भनेको अर्थ A र B सँगै आउने सम्भाव्यता जसलाई P of A intersection B गरिकन पनि लेखिन्छ र P of A and B अर्थात P of A intersection B equal to P of A into P of B हुन्छ। त यसरी भाई बहिनीहरू आजको कक्षामा हामीले सम्भाव्यता सम्बन्धी आधारभूत कुराहरूको बारेमा चर्चा गर्यौं र यसको सूत्रहरू सम्मका कुराहरू गर्यौं। अब अर्को कक्षामा हामीले सम्भाव्यता सम्बन्धी समस्याहरू समाधान गर्न सिक्नेछौँ र आज स्टुडियोबाट प्राविधिक मित्रले समय सकिएको संकेत दिइसक्नु भएको हुनाले यो कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। कोरोनाको भयावह स्थितिको बीचमा विद्यार्थी भाइ बहिनीहरूलाई म साबुन पानीले हात धोइरहन र घरमै सुरक्षित भएर आफ्नो अध्ययन कार्यलाई जारी राख्न अनुरोध पनि गर्दछु। धन्यवाद।